एउटा कम्पनीले आउटपुट एचिभ गर्नको लागि जति इनपुट प्रयोग गरेको हुन्छ, इनपुट मेबी इन द फर्म अफ यु क्यान से लेबर, human resource you can say, input may be in the form of you can say technological resource, input may be in the form of capital, हैन। जति इनपुट युज गरेको हुन्छ त्यो इनपुट युज गरेर एचिभ गरेको जुन आउटपुट हुन्छ नि, त्यो आउटपुट र इनपुट बीचको रेशियोलाई हामीले के भन्छ, नर्मली वी कल इट प्रोडक्टिभिटी, हैन। सो प्रोडक्टिभिटी simply refers to the ratio of output achieved to the input used by the company. And normally by measuring the productivity, we can simply identify how efficient the company is in utilizing its different types of inputs. एउटा कम्पनीले विभिन्न प्रकारको इनपुट प्रयोग गरेको हुन्छ, त्यो इनपुटहरुलाई युटिलाइज गर्ने इफिसिएन्सी कम्पनीको कस्तो छ भन्ने कुरा हामीले प्रोडक्टिभिटी रेशियोबाट मेजर गर्छौं। And under this ratio, normally we are going to calculate these, है, यहाँनिर छ। The ratio include sales per employee, net value added per employee, labor equipment ratio, wage distribution ratio, wage base। यो पाँचवटा चाहिँ फन्डामेन्टल प्रोडक्टिभिटी मेजर गर्ने चाहिँ रेशियोहरु, है। अब यो रेशियोको मिनिङ के हुन्छ यसलाई हामीले अलिकति एक्सप्लेन गरौँ। यो त्यो पाँचवटालाई मैले यहाँ लेखेको छु। ओके, सेल्स पर एम्प्लोयी मीन्स the rupee amount of sales achieved by company by employing one employee, you can say, हैन। एउटा इम्प्लोइलाई प्रयोग गरेर कति रुपैयाँ बराबरको सेल्सले कम्पनीले जेनेरेट गर्न सकेको छ। What is the amount of sales per rupee per, you can say, unit of employee, you can say, कर्मचारी एकजना प्रयोग गरेर, लेबर रिसोर्स एकजना प्रयोग गरेर कम्पनीले कति सेल्स प्राप्त गर्न सकेको छ त्यसलाई हामीले यो सेल्स पर एम्प्लोयी भन्ने गर्छौं। Now this is called, you can say, labor productivity। यसलाई हामीले लेबर प्रोडक्टिभिटी भन्ने गर्छौं। अर्को टर्म्समा भन्ने भने लेबर प्रोडक्टिभिटी क्यान बी मेजर्ड, लेबर प्रोडक्टिभिटी दुईटा तरिकाले मेजर गर्न सकिन्छ। एउटा भनेको लेबर प्रोडक्टिभिटी इन टर्म्स अफ सेल्स। When you are going to measure the labor productivity in terms of sales, then we divide net sales by number of employees। And again, labor productivity can also be measured in terms of net value added। नेट भ्यालु एडेडको आधारमा पनि हामीले मेजरमेन्ट गर्न सक्छौं। अब यो नेट भ्यालु एडेड भनेको के हो यो मैले यसपछि एक्सप्लेन गर्छु। सो नेट भ्यालु एडेड पर एम्प्लोयी वी क्याल्कुलेट हियर। नेट भ्यालु एडेड पर एम्प्लोयी भनेको दिस इज सिम्पली नेट भ्यालु एडेड डिवाइडेड बाइ नम्बर अफ एम्प्लोइज इन द अर्गनाइजेसन। अब कति जना एम्प्लोइ छ त्यसले नेट भ्यालु एडेडलाई डिवाइड गर्यो भने नेट भ्यालु एडेड पर एम्प्लोयी आउँछ। ओके, एन्ड सिमिलरली अनदर इज द लेबर इक्विपमेन्ट रेशियो। Labor equipment ratio, normally this ratio measures the capital intensity of the company। company ले मतलब capitalized मतलब इक्विपमेन्टहरु कति प्रयोग गरेको छ भन्ने कुराको यसले मेजरमेन्ट दिन्छ। So to calculate this ratio, normally we divide net fixed assets divided by number of employees। What is the amount of net fixed asset invested by the company per employee? एउटा इम्प्लोइ को लागि कम्पनीले नेट फिक्स एसेटमा कति इन्भेस्टमेन्ट गरेको छ भन्ने कुरा यो लेबर इक्विपमेन्ट रेशियोले दिन्छ। एन्ड अनदर टाइप अफ यु क्यान से प्रोडक्टिभिटी रेशियो इज द वेज डिस्ट्रिब्युसन रेशियो। इन केस अफ वेज डिस्ट्रिब्युसन रेशियो, नर्मली वी आर गोइङ टु क्याल्कुलेट द प्रपोर्सन अफ टोटल वेजेस पेड टु इम्प्लोइज आउट अफ नेट भ्यालु एडेड। कम्पनीले जुन नेट भ्यालु एडेड जेनेरेट गरेको हुन्छ त्यसको कति पर्सेन्टेज भनौँ न, कुन प्रपोर्सन चाहिँ वेजेसको रूपमा डिस्ट्रिब्युसन भएको छ, हैन। व्हाट प्रपोर्सन अफ नेट भ्यालु एडेड हैज बीन डिस्ट्रिब्युटेड इन द फर्म अफ वेजेस, हैन। टोटल नेट एडेड भ्यालुको, नेट भ्यालु एडेडको कति प्रपोर्सन चाहिँ वेजेसको रूपमा डिस्ट्रिब्युसन भएको छ भन्ने कुरा यसले देखाउँछ, वेज डिस्ट्रिब्युसन रेशियोले। एन्ड सिमिलरली अनदर इज वेज बेस। वेज बेस इज सिम्पली वेज रेट पर एम्प्लोयी भन्ने बुझिन्छ। टोटल वेजेस डिवाइडेड बाइ नम्बर अफ एम्प्लोइज, हैन। एउटा कम्पनीले टोटल वेजेसमा कति खर्च गरेको छ, हैन, टोटल वेजेसमा, अनि त्यहाँ नम्बर अफ एम्प्लोइज कति छ, जस्ट टु डिवाइड द टोटल वेजेस बाइ नम्बर अफ एम्प्लोइज, इट गिव्स वेज बेस। ओके, सो दिस आर द 5 प्रोडक्टिभिटी रेशियो वी क्याल्कुलेट टु मेजर द इफिसिएन्सी अफ द कम्पनी इन युटिलाइजिङ इनपुट्स टु एचिभ भेरियस आउटपुट। आउटपुट प्राप्त गर्नको लागि इनपुटको प्रयोग गर्ने कम्पनीको इफिसिएन्सी मेजर गर्न
यो हामीले यो रेसियोहरू क्याल्कुलेट गर्छौँ। अब यहाँनिर एउटा कुरा ध्यान दिनु है, नर्मली के हुन्छ भने यो रेसियोजहरू कुनै रेसियो बढी हुनु राम्रो हुन्छ, कुनै रेसियो चाहिँ कम हुनु राम्रो हुन्छ है। जस्तै इक्जाम्पलको लागि सेल्स पर इम्प्लोइ, सो हाउ मच सुड बी दिस रेसियो? एज मच एज पोसिबल होइन, सकेसम्म जति बढी सेल्स पर इम्प्लोइ भयो त्यति नै राम्रो भयो होइन। एउटा इम्प्लोइ बराबर सेल्सको रकम जति बढी हुन्छ नि जुन कम्पनीको, त्यो कम्पनीको प्रोडक्टिभिटी हाई छ भन्ने हामी बुझ्नुपर्छ। त्यसै गरी नेट भ्यालु एडेड पर इम्प्लोइ, कम्पनीको नेट भ्यालु एडेड पर इम्प्लोइ पनि जति बढी भयो त्यति राम्रो मानिन्छ होइन। के अरे कमभन्दा कम इम्प्लोइ प्रयोग गरेर, कमभन्दा कम इम्प्लोइजहरू युज गरेर होइन, कमभन्दा कम कर्मचारीहरू युज गरेर कम्पनीले बढीभन्दा बढी नेट भ्यालु एडेड प्राप्त गर्न सक्छ भने त्यो कम्पनीको प्रोडक्टिभिटी हाई भएको मानिन्छ। अनि लेबर इक्विपमेन्ट रेसियो, यहाँनिर हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि लेबर इक्विपमेन्ट रेसियो भनेको, इक्विपमेन्ट भनेको यहाँनिर फिक्स क्यापिटल इन्भेस्टमेन्ट भन्ने बुझ्नु पऱ्यो होइन। जस्तै कि विभिन्न प्रकारको इक्विपमेन्टहरू, मसिनरीहरू, टेक्नोलोजीहरूमा इन्भेस्टमेन्ट गरेको हुन्छ, फिक्स एसेट्सहरूमा इन्भेस्टमेन्ट गरेको हुन्छ। त्यसलाई नम्बर अफ इम्प्लोइजले डिभाइड गर्यो भने के आउँछ भन्दाखेरि फिक्स एसेट इन्भेस्टमेन्ट मेड बाई कम्पनी पर इम्प्लोइ होइन। प्रत्येक इम्प्लोइ बापत कम्पनीले फिक्स एसेट्समा कति इन्भेस्टमेन्ट गरेको छ भन्ने यो आउँछ। अब यसले के देखाउँछ भन्दाखेरि क्यापिटल र लेबरको रेसियो देखाउँछ क्या, क्यापिटल र लेबरको रेसियो। वाट इज द भोल्युम अफ क्यापिटल रिलेटिभ टु द लेबर? जस्तो इक्जाम्पलको लागि भनौँ न, फर इक्जाम्पल नेट फिक्स एसेट ₹1 लाख छ होइन, डिभाइडेड बाई नम्बर अफ इम्प्लोइज 10 छ, 10 जना इम्प्लोइ छ भने लेबर इक्विपमेन्ट रेसियो भनेको ₹10,000 आउँछ। यो 10,000 को मतलब के हुन्छ भन्दाखेरि द कम्पनी हेज इन्भेस्टेड ₹10,000 इन्टु इक्विपमेन्ट पर इम्प्लोइ। एउटा इम्प्लोइको लागि कम्पनीले आफ्नो इक्विपमेन्टमा गरेको इन्भेस्टमेन्ट चाहिँ ₹10,000 छ भन्ने हुन्छ। त्यही भएर यहाँनिर यस्तो कुरा के हुन्छ भने कम्पनीको नेचरमा भर पर्छ। कम्पनी भनेको दुई प्रकारको हुन्छ। कम्पनीको मतलब अपरेटिङ एउटा अपरेसनल मोडालिटी भनेको दुई प्रकारको हुन्छ। एउटा तिम्रो क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री हुन्छ होइन। क्यापिटल इन्टेन्सिभ इन्डस्ट्रीमा लेबरको प्रयोग कम गरिन्छ, टेक्नोलोजीको प्रयोग बढी गरिन्छ होइन। जहाँनिर टेक्नोलोजीको प्रयोग चाहिँ बढी गरेको हुन्छ, इक्विपमेन्ट, मसिनरी, रोबोट जस्ता यस्ता टेक्नोलोजीहरूको बढी प्रयोग गरेको कम्पनीलाई हामीले क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री भन्छौँ। अब त्यो के हुन्छ भने क्यापिटल इन्टेन्सिभ इन्डस्ट्रीमा लेबर इक्विपमेन्ट रेसियो जहिले पनि हाई हुन्छ, बिकज क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री मिन्स दे हेभ युज्ड मोर टेक्नोलोजी, दे हेभ युज्ड मोर इक्विपमेन्ट इन देयर प्रोडक्सन एन्ड अपरेसनल एक्टिभिटिज। उनीहरूको प्रोडक्सन र अपरेसनल एक्टिभिटिजमा उनीहरूले बढी के अरे टेक्नोलोजी प्रयोग गरेको छ, इक्विपमेन्ट प्रयोग गरेको छ, अटोमेटेड अपरेसनहरू युज गरेको छ भन्ने हो। नेट फिक्स एसेट्स डिभाइडेड बाई नम्बर अफ इम्प्लोइजबाट यदि इफ द कम्पनी इज क्यापिटल इन्टेन्सिभ, इट्स लेबर इक्विपमेन्ट रेसियो इज हाई होइन। यदि कम्पनी लेबर इन्टेन्सिभ छ भने, लेबर इन्टेन्सिभ भनेको मोडर्न टुल्स, टेक्निक्स, टेक्नोलोजीको प्रयोगभन्दा लेबरको प्रयोग, म्यानुअल लेबरको प्रयोग यदि कम्पनीले बढी गर्छ भने त्यस्तो कम्पनीको लेबर इक्विपमेन्ट रेसियो चाहिँ के हुन्छ, कम हुन्छ होइन। त्यही भएर हामीले यहाँनिर प्रोडक्टिभिटीको मेजरमेन्ट गर्दाखेरि नर्मली अहिले हामीले हेर्ने हो भने कतिपय लेबर इन्टेन्सिभ इन्डस्ट्रीहरूलाई क्यापिटल इक्विपमेन्टहरूले रिप्लेसमेन्ट गरिसकेको छ होइन। जब म्यानुफ्याक्चरिङ, डिस्ट्रिब्युसन र कम्पनीको अपरेसनलाई जति अटोमेटेड गर्दै गइन्छ, त्यो अटोमेटेड गर्दै जानु भनेको यो फिक्स एसेट्सको इन्भेस्टमेन्ट बढाउँदै जानु, क्यापिटल इक्विपमेन्टमा गरिने इन्भेस्टमेन्ट बढाउँदै जानु। त्यस्तो कम्पनीको के हुन्छ भन्दाखेरि यो लेबर इक्विपमेन्ट रेसियो हाई हुन्छ होइन। त्यही भएर लेबर इक्विपमेन्ट रेसियोलाई पनि हामीले क्यापिटल प्रोडक्टिभिटीको एउटा राम्रो मेजरमेन्टको रूपमा युज गर्न सक्छौँ। अघि मैले भनिसकेँ, दिस इज भेरी सिम्पल। दिस इज द प्रपोर्सन अफ total wages distributed to employees, proportion of total wages distributed to employees out of its net value added. कम्पनीले जेनेरेट गरेको नेट भ्यालु एडेडमा कति प्रपोर्सन चाहिँ
इम्प्लोयरलाई वेजेस डिस्ट्रिब्युसन गरेको छ भन्ने कुराले देखाउँछ। अब यहाँनिर हामीले यो नेट भ्यालु एडेड भनेको के हो, वी आर गोइङ टु डिस्कस इट सेपरेटली है। अनि वेज बेस भनेको दिस इज द वेज पर इम्प्लोइ भन्ने बुझ्नु पर्यो, अमाउन्ट अफ वेजेस पर इम्प्लोइ। ओके, नाउ लेट अस फर्स्ट अफ अल डिस्कस दिस भ्यालु एडेड। वाट इज भ्यालु? ओके, whenever we talk about the product भनेको जे पनि हुन सक्छ हैन। प्रोडक्ट क्यान बी अ टेन्जिबल थिङ, एउटा कुनै भौतिक वस्तु हुन सक्छ प्रोडक्ट भनेको, और द प्रोडक्ट क्यान बी इन्टेन्जिबल सर्भिस अल्सो हैन। सर्भिस इन्डस्ट्रीहरूले टेन्जिबल प्रोडक्ट चाहिँ सेल गर्दैन, उनीहरूले सर्भिस सेल गर्छ। सो इन केस अफ सर्भिस इन्डस्ट्री वी क्यान सी द प्रोडक्ट इज इन्टेन्जिबल सर्भिस प्रोभाइडेड बाय द company. Okay, so whether the product is a tangible thing or intangible service, normally we buy product and services for some utility. हामीले कुनै पनि product र services किन्दाखेरि हामीले के utility को लागि हामीले किन्छौँ, के उपयोगिताको लागि हामीले किन्छौँ। So in this sense, normally value refers to the utility of the product. Product को utility लाई, service को utility लाई हामीले value भनेर भन्ने गर्छौँ। कुरो बुझिन्छ नि? जस्तै इक्जाम्पलको लागि भनौँ न, अब मोबाइल फोन हामीले किन्छौँ, मोबाइल फोन एउटा युटिलिटीको लागि किनिन्छ हैन। यसको धेरै एप्लिकेसन हुन सक्छ। मोबाइल फोनको बेसिक एप्लिकेसन भनेको अब कन्ट्याक्ट गर्ने, कम्युनिकेसन गर्ने एउटा बेसिक एप्लिकेसन भयो। अब त्यो बाहेक स्मार्टफोन भयो भने त्यसको अरू एप्लिकेसन पनि हुन्छ हैन। अब त्यसले केही हदसम्म इन्टरनेटको काम पनि मतलब गर्छ, क्यामेराको काम पनि गर्छ, अरू विभिन्न युटिलिटीहरू हुन्छ। त्यस कारणले नर्मली भ्यालु रिफर्स टु द युटिलिटी कन्टेन इन अ प्रडक्ट। हामीले यदि इन्डाइरेक्ट रूपमा भन्ने हो भने कुनै पनि प्रडक्ट वा सर्भिसमा समावेश भएको, इन्क्लुड भएको हैन, कन्टेन भएको युटिलिटीलाई हामीले भ्यालु भन्ने गर्छौँ। र नर्मली भ्यालु इज मेजर्ड बाय द बायर इन टर्म्स अफ सेटिस्फ्याक्सन और युटिलिटी। यु क्यान से युटिलिटी भन्नु र सेटिस्फ्याक्सन भन्नु एउटै कुरा हो। If there is utility, then it provides the satisfaction. So as a buyer, you are going to measure the utility in terms of the satisfaction that you derive from using the given product or service. And similarly, when we talk about the point of view of the manufacturer or seller, so seller normally measures value in terms of the price of the product. जस्तै कि उसले कुनै सेल चाहिँ 10 रुपीजमा सेल गरेको छ भने कुनै प्रोडक्ट, त्यो 10 रुपीज भनेको उसको लागि प्राइस अफ द प्रोडक्ट can be a measurement of, you can say, value. Okay, so to understand the value, first of all, we need to distinguish these three types of value: use value, esteem value, and money value. हामीले के अरे भ्यालुलाई तीन प्रकारले बुझ्न सक्छौँ, तीनवटा क्याटेगोरीमा बुझ्न सक्छौँ। ओके, फर्स्ट अफ अल व्हाट इज यूज भ्यालु? अब यूज भ्यालु भनेको के हो? Okay, use value normally refers to the defined utility of the product and service. एउटा कुनै पनि प्रोडक्ट एन्ड सर्भिसको के हुन्छ भने डिफाइन्ड युटिलिटी हुन्छ, एउटा परिभाषित उपयोगिता हुन्छ। जस्तै इक्जाम्पलको लागि हामीले रिस्ट वाच लाउँछौँ, किन भन्दा त्यसको युटिलिटी के हो? फर द टाइम इन्फर्मेसन, समयको जानकारी पाउन हैन, 12 बजे छ, 1 बजे छ। एन्ड सिमिलरली लेट अस से वी पर्चेज द टेलिभिजन, टेलिभिजनको युटिलिटी, डाइरेक्ट युटिलिटी के हो भन्दाखेरि बाई वाचिङ टेलिभिजन वी क्यान इन्भल्भ इन एन्टरटेनमेन्ट or we can generate some kind of information, हैन, entertainment, information जस्ता कुराहरू हामीले पाउँछौँ हैन। So what is the defined, you can say, utility of the product or service that the product or service is expected to render, हैन। Basically basic service the product or services you can say intended to render is called use value. जस्तै कि यहाँनिर के इक्जाम्पलहरू हामीले दिन्छौँ, टिभी रेन्डर्स एन्टरटेनमेन्ट एन्ड इन्फर्मेसन। हामीले टिभी किन्छौँ के को लागि? एन्टरटेनमेन्टको लागि, सिरियल हेर्न, विभिन्न कमेडी सोहरू हेर्न, अरू प्रकारको प्रोग्रामहरू हेर्न, एन्टरटेनमेन्टको लागि। एन्ड सिमिलरली फर इन्फर्मेसन अल्सो थ्रु द न्युज च्यानल। सिमिलरली सुज प्रोभाइड कम्फर्ट एन्ड प्रोटेक्सन अफ फिट। भनौँ न, हामीले जुत्ता लगाउँछौँ आनन्दको लागि, एउटा कम्फर्ट हुन्छ हिँड्नको लागि होइन, अनि फिटको चाहिँ प्रोटेक्सनको लागि हामीले यो सु प्रयोग गर्छौँ। सिमिलरली यु पर्चेज द न्युज पेपर टु हेभ इन्फर्मेसन, होइन, सूचनाको लागि हामीले न्युज पेपर हुन्छ। सिमिलरली वी पर्चेज बल्ब फर द लाइट,
हैन उज्यालोको लागि हामीले बल्ब किन्छौँ भनेपछि यो सबै जति पनि प्रडक्टहरुको intended utility छ नि the intended utility or you can say defined utility of the product is called use value त्यसलाई हामीले use value भन्ने गर्छौँ ठीक छ नि and there is another type of value which we call the esteem value अब esteem value is normally associated with you can say fulfillment or satisfaction of some kind of ego need and self actualization need of the customer कस्टमरले कतिपय प्रडक्टहरु युज भ्यालुको लागि मात्र किन्दैन युज भ्यालु त हुन्छ नै तर युज भ्यालुको साथसाथमा उले सम काइन्ड अफ आफ्नो एउटा इगो सेटिस्फाई गर्नको लागि एउटा सेल्फ एक्चुअलाइजेसन आत्मसम्मान पूरा गर्नको लागि उले कतिपय प्रडक्टहरु किनेको हुन्छ हैन दैट्स व्हाई दिस स्टीम भ्यालु इज द एडिशनल युटिलिटी अबभ द युज भ्यालु अफ द प्रडक्ट हैन स्टीम भ्यालु भनेको के हो भने युज भ्यालु बाहेकको जस्तै कि अहिले म एक्जाम्पल दिउँला युज भ्यालु बाहेकको जुन एउटा एडिशनल युटिलिटी हुन्छ नि जुन युटिलिटीले बायरको इगो निडलाई सेटिस्फाई गर्छ उसको सेल्फ एक्चुअलाइजेसन निडलाई सेटिस्फाई गर्छ त्यसलाई हामीले स्टीम भ्यालु भनेर भन्ने गर्छौँ अब यहाँ एउटा एक्जाम्पल छ फर एक्जाम्पल सपोज वाच हामीले रिस्ट वाच किन्छौँ हैन नाडीमा लाउने घडी घडी अब सामान्य घडी किने पनि त्यसले हामीलाई टाइम इन्फर्मेसन दिने हो अब गोल्ड कोटेड घडी किने पनि त्यसले हामीलाई टाइम इन्फर्मेसन दिने हो हैन युज भ्यालु त दुईटैको एउटै हो चाहे त्यो सामान्य मेटलको तिम्रो घडी होस् रिस्ट वाच होस् चाहे त्यो गोल्डको रिस्ट वाच होस् त्यसको युज भ्यालु भनेको के हो बोथ अफ देम गिभ्स यु टाइम है टाइम इन्फर्मेसन समयको जानकारी हामीलाई दिन्छ बट मेनी पिपल मे बाई गोल्ड वाच टु सेटिस्फाई हिज स्टीम निड उसको एउटा जुन एउटा आत्मसन्तुष्टिको आवश्यकता हुन्छ नि अलि हाई लेभल अफ निड इगो निड भन्छ जसलाई हामीले सेल्फ एक्चुअलाइजेसन पनि भन्छौँ तिमीहरूले मास्लोज निड हायरार्की थ्योरी अफ मोटिभेसन पढ्यो भने यो सेल्फ एक्चुअलाइजेसनको बारेमा बुझ्छौ सेल्फ एक्चुअलाइजेसन भनेको एकदम हायर लेभल अफ निड हो मान्छेको होइन त्यो इगोको कारणले उत्पन्न हुन्छ त्यस्तो निड सेटिस्फाई गर्नको लागि मान्छेले के गर्छ त यहाँनिर गोल्ड रिस्ट वाच किन्छ मसँग सुनको घडी छ मैले सुनको घडी लाछु भन्दाखेरि उसमा एक प्रकारको के हुन्छ भने सेल्फ एक्चुअलाइजेसनको भावना क्रिएट हुन्छ आत्मसम्मानको भावना क्रिएट हुन्छ हैन अब जस्तै हामीले भन्छौँ नि अब टेलिभिजन किनेपछि जुन टेलिभिजन किने पनि भयो अब एकदम त्यसले एन्टरटेनमेन्ट र इन्फर्मेसन दिने त्यसको पर्पज हो युज भ्यालु एउटै हुन्छ तर कतिपय मान्छेले अलिकति फ्ल्याट स्क्रिन भएको हैन एलईडी स्क्रिन भएको टेलिभिजन किन्ला अनि त्यो के हो त एउटा एडिशनल युटिलिटी उसले पाउँछ सेटिस्फ्याक्सन पाउँछ त्यसबाट हैन अब यसरी हामीले स्टीम भ्यालु भनेको के हो भन्दाखेरि स्टीम भ्यालु इज द एडिशनल भ्यालु that customer or buyer desires to fulfill his or ego need or self actualization need okay अब मोबाइल किन्दा पनि मान्छेले भन्छ नि त अब त्यो नोकिया 1600 किन्नु र फोन मात्रै गर्ने हो भने नोकिया 1600 किन्नु र आइफोन किन्नु एउटै हो फोन त्यसबाट पनि हुन्छ यसबाट पनि हुन्छ तर आइफोन होल्ड गर्ने मान्छेको अर्कै सान हुन्छ त्यहाँनिर हैन अलिकति आइफोन छ भन्ने एउटा त्यो इगो निडलाई त्यसले बढावा दिन्छ क्या त्यो के हो त स्टीम भ्यालु And another is the money value. And we are basically talking about the money value. Money value is nothing. Money value is simply the price of the product. Or you can say cost of the product. Just हामीले कुनै product 10,000 rupees मा किन्छौँ भने that 10,000 is the money value of the product. So money value normally is measured in quantitative terms. You cannot measure use value in quantitative terms. And entertainment हामीले पाउँछौँ टिभी किनेर त्यो use value information पाउँछौँ but you cannot measure it in monetary terms. त्यसलाई monetary terms मा measure गर्न सकिन्न. Similarly, esteem value, that means some kind of product may satisfy your ego, self actualization, esteem need, हैन एकदम उच्च लेभलको आकांक्षालाई पूरा गर्छ कतिपय प्रडक्टले हैन तर त्यसको monetary value कति भन्ने कुरा हामीले normally we cannot measure money value. That means money value is always expressed in terms of quantitative value, you can say. And the price of the product itself is the money value. Money value भनेको price of the product हो. अब यो money value को आधारमा नि normally के हुन्छ भने एउटा product producer ले आफ्नो product चाहिँ कतिमा सेल गर्ने, what should be the product transfer rate to from seller to the buyer,
So this is normally specified in terms of money value. अब यहाँनिर हामीले जुन भ्यालु एडेड भनिरहेको छु नि अगाडिको फर्मुलामा, एकचोटि मैले फेरि फर्मुला देखाएँ, यो फर्मुलाहरुमा यो नेट भ्यालु एडेड भनेर भनिरहेको छ नि, दिस नेट भ्यालु एडेड इज क्याल्कुलेटेड बाई युजिङ द मनी भ्यालु. मनी भ्यालु युज गरेर हामीले क्याल्कुलेट गर्छौँ नेट एडेड भ्यालु है. अब यो कसरी क्याल्कुलेट गर्ने, यसको एउटा सिम्पल स्ट्रक्चरलाई हेरौँ. अब यसबाट हामीले के बुझ्छौँ भन्दाखेरि भ्यालु क्यान बी थ्री थिङ्स, use value, stream value, money value. Use value and stream value cannot be measured in quantitative terms. So when we measure the value in quantitative terms, it is called money value. Then what is the value added? अब यो value added भनेको के हो? अब म एउटा सिम्पल टर्म्समा भनौँ न हैन, एउटा रिटेलरले होलसेलरबाट उसले कुनै प्रोडक्ट 10 रुपैयाँमा किन्छ हैन, र त्यो रिटेलरले आफ्नो कस्टमरलाई, एउटा सिम्पल एक्जाम्पल है, मैले सिम्पल एक्जाम्पल, अब यसलाई अलिकति डिपमा जान त बाँकी नै छ. उसले होलसेलरबाट 10 रुपैयाँमा कुनै प्रोडक्ट किन्छ अनि उसले आफ्नो कस्टमरलाई मानौ 12 रुपिसमा बेच्छ हैन, र 12 रुपैयाँमा बेच्छ भनेपछि यहाँनिर डाइरेक्ट एउटा मतलब लेमेनको हिसाबले बुझ्दाखेरि भ्यालु एडेड भनेको के हो भने यहाँनिर उसले 10 रुपैयाँमा किनेर जुन 12 रुपैयाँमा बेच्यो नि, त्यो 2 रुपिसलाई हामीले इन वान सेन्स वी क्यान कल इट, त्यसको युटिलिटी हुन्छ. फर्निचर भयो भने त्यो अझ बढी युटिलिटी हुन्छ. भनेपछि त्यहाँनिर भ्यालु एडेड इज सिम्पली रिफर्स टु द क्रिएसन अफ एडिसनल युटिलिटी अन द प्रोडक्ट हैन. So when there is an additional utility creation on the product, then we call it value added. अब normally के हुन्छ भन्दाखेरि without creating utility or without creating additional value on the product, one cannot sell the product at profitable price. हैन र जस्तै कि एक्जाम्पलको लागि मैले 10 रुपैयाँमा किनेर कुनै सामान 12 रुपैयाँमा बेच्छु भने मैले यहाँनिर भ्यालु एडिसन गरिरहेको छु. जस्तै मेरो छिमेकी मेरो छेउछाउमा भएको मान्छेले मसँग किन्न आउँदा 12 रुपैयाँमा किन्छ कुनै सामान, र त्यो मैले होलसेलरबाट 10 रुपैयाँमा लिएर आएको छु. यदि मैले त्यो कस्टमरले मसँग 12 रुपिसमा नकिनेर होलसेलरसित 10 रुपैयाँमा किन्छु भन्यो भने ऊ होलसेलर कहाँ पुग्नुपर्छ. होलसेलर कहाँ पुग्नको लागि उसको ट्रान्सपोर्टेसन कस्ट, अरू टाइमको कस्टहरू हैन, टाइम एन्ड एफर्टको कस्टहरू उसको बढी खर्च हुन्छ. भनेपछि मैले होलसेलरबाट किनेर ल्याएको सामानमा मैले कस्टमरलाई इजिली एभाइलेबल बनाएको थियो भने त्यहाँनिर मैले युटिलिटी क्रिएट गरेँ कि एडिसनल युटिलिटी क्रिएट गरेँ. सो विदाउट क्रिएटिङ एडिसनल युटिलिटी अर भ्यालु द कम्पनी क्यान नट सेल इट्स प्रोडक्ट एट द प्रफिटेबल प्राइस हैन. त्यस कारणले यहाँनिर फर्म अलवेज चार्जेस एक्स्ट्रा प्राइस ओभर द मेटेरियल्स एन्ड सर्भिसेस युज्ड. वाइ? बिकज by using the material and services and by using the material and services into production process, manufacturer is creating additional value on the product. Product ma additional value le create गरिरहेको छ. जस्तै एक्जाम्पलको लागि भनौँ न, एउटा मोबाइल म्यानुफ्याक्चरिङ कम्पनीले मोबाइल प्रोडक्सन गर्नको लागि विभिन्न कम्पोनेन्ट पार्ट चिप्सहरूलाई उसले एसेम्बल गरेर मोबाइल बनाउँछ. अब एज अ कस्टमर हाम्रो लागि त मोबाइलको जति युटिलिटी छ हैन, मोबाइलको जति युटिलिटी छ त्यति युटिलिटी त यो मोबाइल बनाउनको लागि लाग्ने कम्पोनेन्ट पार्ट्स र चिप्सको त छैन हैन. हामीलाई मोबाइलको युटिलिटी हुन्छ एज अ युजर. त्यसकारणले यहाँनिर अलवेज द फर्म चार्जेस एक्स्ट्रा प्राइस ओभर द मेटेरियल एन्ड सर्भिसेस युज्ड फर द भ्यालु क्रिएसन ओभर द प्रोडक्ट. प्रोडक्टमा भ्यालु क्रिएसन गर्नको लागि उसले जुन कन्ट्रिब्युसन गरेको हुन्छ त्यसको लागि म्यानुफ्याक्चररले अर बिजनेसले दे चार्ज एक्स्ट्रा प्राइस. ओके, अब यहाँनिर भन्न खोजेको के हो भन्दाखेरि भ्यालु क्रिएसन निड्स सम चेन्जेस ओभर द बाउट इन मेटेरियल. जस्तै कि हामीले म्यानुफ्याक्चररको कुरा गरौँ, म्यानुफ्याक्चरर पर्चेज द र मेटेरियल, उसले र मेटेरियललाई र मेटेरियलको रूपमा बेच्दैन. त्यो र मेटेरियलबाट के गर्छ, र मेटेरियल इज ब्राउट इन्टु प्रोडक्सन प्रोसेस, इट गोज थ्रु द सेभरल प्रोसेस अफ द प्रोडक्सन एन्ड अल्टिमेटली इट विल बी ट्रान्सफर्म इन्टु द फिनिस प्रोडक्ट. भनेपछि यहाँनिर यो बाउट इन मेटेरियलमा के भयो त भ्यालु क्रिएसन भयो. कसरी क्रिएसन भयो भने म्यानुफ्याक्चरिङ प्रोसेसमा त्यसलाई हालेर मेटेरियललाई हामीले फिनिस प्रोडक्टमा, र मेटेरियललाई हामीले फिनिस प्रोडक्टमा कन्भर्सन गर्यौँ. सो द्याट कन्भर्सन इज द भ्यालु क्रिएसन. त्यस कारणले यहाँनिर हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि भ्यालु क्रिएसन अलवेज यु क्यान से कम अप विथ, यु क्यान से चेन्ज ओभर बाउट इन मेटेरियल.
bought in material को मा केही कुरा परिवर्तन गरेर भ्यालु क्रिएसन हुन्छ. Okay, and for the purpose of creating such value, there are many, you can say, factor of production and services that contribute in the organization. एउटा अर्गनाइजेसनमा भ्यालु आफै क्रिएट हुँदैन. एउटा बिजनेसमा, एउटा म्यानुफ्याक्चरिङ अर्गनाइजेसनमा भ्यालु क्रिएसन गर्नको लागि, हैन, युटिलिटी क्रिएसन गर्नको लागि त्यहाँनिर विभिन्न फ्याक्टर अफ प्रोडक्सन र सर्भिसेसहरुको के हुन्छ, कन्ट्रिब्युसन हुन्छ. फर एक्जाम्पल, यु टक अबाउट लेबर. Labor contributes for the creation of value, you know, by using their skill, talent, you know, and similarly, capital also contributes for the creation of value, because without capital, we cannot do the business. You know, capital is supplied by, you can say, supplier of capital like debt capital, equity capital. So capital is used to create the value on the product. हामीले labor, equipment, सबैमा लगानी गर्नको लागि हामीलाई capital चाहिन्छ. So this is another factor of production. And similarly, you can talk about the government services. Government provides certain kind of services, like you can say making conducive business environment in the country. Country मा चाहिँ एउटा business environment conducive बनाउने, हैन, infrastructure को development गर्ने, electricity supply, transportation को facility, यस्ता कुराहरू, infrastructural arrangement र तिम्रो रेगुलेटरी बिजनेस इन्भाइरोमेन्ट क्रिएट गरेर गभर्नमेन्टले सर्भिस दिन्छ, हैन, डुइङ बिजनेस इन्भाइरोमेन्ट उसले क्रिएट गर्छ, हैन. त्यसकारणले यो पनि एउटा तिम्रो भ्यालु क्रिएसनमा कन्ट्रिब्युसन गर्ने एउटा फ्याक्टर हो. अनि अर्को फ्याक्टर भनेको द कम्पनी म्यानेजमेन्ट इटसेल्फ. म्यानेजमेन्ट टेक्स रिस्क, हैन, म्यानेजमेन्टले रिस्क लिन्छ, म्यानेजमेन्टले पनि भ्यालु क्रिएट गरेको हुन्छ. सो change in utility of a product is brought about by labor, capital, government, management, and so on. हैन, यो कुराहरुले के गरेको हुन्छ भन्दाखेरि कुनै पनि प्रोडक्टको युटिलिटीमा परिवर्तन ल्याएको हुन्छ. अनि यो कारणले गर्दा हामीले के गर्छौं भन्दाखेरि द एडेड भ्यालु इज नर्मली डिस्ट्रिब्युटेड टु भेरियस स्टेक होल्डर्स हु हेभ कन्ट्रिब्युटेड इन भ्यालु क्रिएसन. एउटा कम्पनीमा एडेड भ्यालु भएको जुन भ्यालु जुन एडेड भएको हुन्छ, थपिएको भ्यालु जुन हुन्छ, त्यो एडेड भ्यालुलाई जहिले पनि के हुन्छ, विभिन्न स्टेक होल्डर्सहरुलाई डिस्ट्रिब्युसन गर्छ. स्टेक होल्डर भनेको फर एक्जाम्पल वान इज लेबर. लेबर कन्ट्रिब्युट्स टु द एडेड भ्यालु सो दैट दे आर पेड वेजेस एन्ड स्यालेरीज, हैन र. सो दे आर डिस्ट्रिब्युटेड वेजेस एन्ड स्यालेरीज. Similarly, capital means supplier of capital. Supplier of capital supplies the capital to create the value. And because of that reason, the supplier of capital are also paid interest if they are debt holder, dividend if they are shareholder. No, supplier of capital is also distributed a part of the added value. Added value को एउटा part supplier of capital लाई पनि दिन्छ. अनि त्यस्तै गरी you can talk about the government. Government provide infrastructural facilities. Government, you can say, regulates the business environment in the country. Government contributes for the development of conducive environment for doing business in the country. हैन, कन्ट्रीमा चाहिँ बिजनेस गर्न अलिकति सेफ इन्भाइरोमेन्टमा बिजनेस गर्ने वातावरण चाहिँ गभर्नमेन्टले बनाउँछ. त्यसको लागि गभर्नमेन्टलाई हामीले के गर्छौं, ट्याक्स पेमेन्ट गर्छौं in terms of income tax or several other tax. So we distribute to the government. Government is also contributed to the value added in the form of tax. We distribute to the government in the form of tax. Similarly, you can talk about, you can say, several types of, you can say, equipment used by the company. अब एउटा equipment use गर्दै जान्छ, त्यो equipmentहरुले प्रोडक्सन गर्दै जान्छ, त्यसको क्यापेसिटी घट्दै जान्छ. हो कि हैन? जति इक्विपमेन्ट पुरानो हुँदै जान्छ त्यसको प्रोडक्सन क्यापेसिटी घट्दै जान्छ. भनेपछि त्यो इक्विपमेन्टको क्यापेसिटीलाई मेन्टेन गर्नको लागि त हामीले त्यो इक्विपमेन्टहरुको मेन्टेनेन्समा हामीले प्रोभिजन गर्नुपर्छ. फर एक्जाम्पल डेप्रिसिएसन, एमोर्टाइजेसन भनेर हामीले मेन्टेनेन्सको लागि, क्यापिटल मेन्टेनेन्सको लागि हामीले प्रोभिजन गर्छौं, हैन? त्यस्तै गरी बिजनेसलाई ग्रोथ गर्नको लागि हामीले रिइन्भेस्टमेन्ट गर्छौं, डिभिडेन्ड डिस्ट्रिब्युसन गरेर बचेको प्रफिट जसलाई हामीले रिटेन अर्निङ भन्छौं, त्यो रिइन्भेस्टमेन्ट गर्छौं. त यो पनि के हो भन्दाखेरि after distribution to labor, after distribution to capital, and after distribution to government, whatever value, additional value left over, this is either used for the capital maintenance or used for the reinvestment into the business in the form of return earning.
सो बिकज अफ द्याट रिजन अब यो कारणले गर्दा पनि हामीले भ्यालु एडेडको डिस्ट्रिब्युसनमा क्यापिटल मेन्टेनेन्स र यो रिटेन अर्निङ पनि पर्छ भनेर हामीले भन्यौँ होइन। अब यसलाई डिटेलमा हेर्ने हो भने जस्ट यु क्यान मेक अ रेफरेन्स टु दिस टेबल। हाउ डु वी वर्क आउट नेट भ्यालु एडेड? अब नेट भ्यालु एडेडलाई हामीले दुईटा तरिकाले वर्कआउट गर्न सक्छौँ। एउटालाई हामीले सबट्र्याक्सन मेथड भनेर भन्ने गर्छौँ। दिस इज द सबट्र्याक्सन मेथड। सबट्र्याक्सन मेथड इज also called the creation of value added. यसलाई हामीले value added को creation भनेर भन्ने गर्छौँ। Okay, so by using this method, how do we calculate the value added? So first of all, net sales revenue. Net sales revenue मा हामीले इन्भेन्ट्रीलाई एडजस्टमेन्ट गर्छौँ। ending and beginning inventory लाई एडजस्टमेन्ट गर्छौँ। We add the ending inventory and subtract the beginning inventory. Similarly, company might have received income from other sources also. For example, if a company invests into other company, then it receives dividend. Similarly, if the company invests in the debenture bonds issued by other company, then it receives interest. So dividend income, interest income, rent income, commission income, विभिन्न प्रकारको इन्कमहरु हुन सक्छ। इन्कम यो फर्मेटमा अलिकति ख्याल गरौँ है। ए अनि एउटा कुरा है, मैले अस्ति सबैलाई मेटेरियलहरु मेल गरिदिएको थिएँ। मसँग इमेल आइडी भएकोहरुलाई त्यो पायो हैन सबैले? अदर सोर्सेस एड गर्ने अनि यो एड गरेर जति आउँछ त्यसमा हामीले लेस गर्छौं। यहाँनिर के हेर्दा कस्ट अफ बाउट इन मेटेरियल्स एन्ड सर्भिसेस। अब यसमा के पर्छ? एकदम सिम्पल। कस्ट अफ बाउट इन मेटेरियल एन्ड सर्भिसेस भनेको के हो भने all expenses except expenses related to employees, capital supplier, government, and reinvestment and capital maintenance भन्न सक्छौँ। अब तिमीले यहाँनिर सबै कस्टहरुलाई घटाउने, इन्कम स्टेटमेन्टमा भएको सबै कस्टलाई घटाउने, तर केलाई घटाउनु हुँदैन? all expenses except के बाहेक expenses related to employees, इम्प्लोइजहरुको लागि गर्ने खर्च जस्तै कि वेजेस, स्यालेरिज लगायत विभिन्न प्रकारको इम्प्लोइज रिलेटेड एक्सपेन्डिचर हुन्छ, सुपरभिजन कस्ट हैन, त्यो चाहिँ हामीले यहाँ घटाउनु हुँदैन। इम्प्लोइ रिलेटेड एक्सपेन्सेसलाई नघटाउने। क्यापिटल सप्लायरको लागि गरिने खर्च, क्यापिटल सप्लायर भनेको सप्लायर अफ डेट क्यापिटल रिसिभ इन्ट्रेस्ट, सप्लायर अफ इक्विटी क्यापिटल रिसिभ व्हाट? तिम्रो त बोल्दै बोल्दैन यार। Supplier of equity capital receive dividend, right? So if we pay interest and dividend to the supplier of capital, so those are also not deducted here. यहाँनिर यो घटाइन्न है। अनि government expenses related to government or payment to government, so we pay several types of tax to government, त्यसलाई पनि यहाँ नघटाउने। and यो reinvestment मात्रै होइन, यो money set aside for capital maintenance and reinvestment, हामीले capital maintenance र reinvestment को लागि छुट्याएको पैसालाई यहाँनिर घटाउँदैन। जस्तै एक्जाम्पलको लागि डिप्रिसिएसन, एमोर्टाइजेसन हैन, रिटेन अर्निङ, तिनीहरुलाई पनि नघटाउने। अब क्वेशन यहाँनिर के आउँछ भने किन यो आइटमहरु नघटाउने त? खाली कस्ट अफ बाउट इन मेटेरियल एन्ड सर्भिसेस एक्सेप्ट पेमेन्ट टु एम्प्लोइज, पेमेन्ट टु क्यापिटल सप्लायर, payment to government, and payment for capital maintenance and reinvestment. These 4 items we do not subtract here. Why? किन भन्दाखेरि वास्तवमा भनेको के हो भने यो 4 प्रकारको एक्सपेन्सेस नै वास्तवमा के हो? यिनीहरु नेट भ्यालु एडेड हो। भ्यालु एडिसन गर्न कसले कन्ट्रिब्युसन गर्छ? मैले अघि भने नि, एम्प्लोइज कन्ट्रिब्युट फर द भ्यालु एडिसन, सप्लायर अफ क्यापिटल कन्ट्रिब्युट्स फर द भ्यालु एडिसन, government contributes for the value addition, and beside that we have to set aside certain amount for capital maintenance and reinvestment for the growth and prospect of the company. Company को growth र prospect को लागि हामीले केही रकम capital maintenance र reinvestment को लागि पनि राख्नुपर्छ। त्यही भएर यो 4 वटा कम्पोनेन्टलाई हामीले घटाउँदैनौँ के यहाँनिर। कस्ट अफ बाउट इन मेटेरियल एन्ड सर्भिसेसमा यो 4 वटा कम्पोनेन्ट नघटाएर बाँकी घटाउँछौँ। बाँकी घटाएर आउनेलाई हामीले के भन्छौँ? नेट भ्यालु एडेड भन्छौँ। Now this method is called creation of value added method or subtraction method.
Now you can understand this by looking into the format of another method. You can see another method, additive method, distribution of value added. अब तिमीले भ्यालु एडेड यसरी पनि क्याल्कुलेट गर्न सक्छौ। यहाँनिर छ नि मैले फर्स्ट फर्मेट देखाएँ। यो फर्स्ट फर्मेटमा यो चारवटा कुराहरू जुन घटाउँदैनौ, इम्प्लोइ रिलेटेड एक्सपेन्सेस, एक्सपेन्सेस रिलेटेड टु क्यापिटल, सप्लायर, गभर्नमेन्ट एन्ड रिइन्भेस्टमेन्ट, यो चारवटा कुराहरूलाई एड गर्यो भने पनि नेट भ्यालु एडेड आउँछ। त्यही भएर यो सेकेन्ड फर्मेटमा के गरेछौँ हामीले। सो अकॉर्डिंग टु डिस्ट्रिब्युसन अफ भ्यालु एडेड मेथड, टु पे इम्प्लोइज वी पे वेजेस एन्ड स्यालेरिज, विभिन्न प्रकारको होइन त्यो भयो। टु पे गभर्नमेन्ट we pay different types of taxes including income tax. To pay suppliers of capital, interest and dividend we pay. And similarly to provide for maintenance and reinvestment like depreciation, amortization, return earning. वो यो चारवटा कम्पोनेन्टलाई जोडेर पनि, यो एडिटिभ मेथड भनेको चारवटा कम्पोनेन्टलाई जोडेर पनि हामीले नेट भ्यालु एडेड क्याल्कुलेसन गर्न सक्छौँ। अब तिमीले यो दुईटा मेथडबाट जुन मेथडबाट गरे पनि हुन्छ, सब्ट्र्याक्सन मेथड, एडिटिभ मेथड। सब्ट्र्याक्सन र एडिटिभ मेथडको डिफरेन्स खाली के छ भन्दाखेरि, इन केस अफ सब्ट्र्याक्सन मेथड फ्रम सेल्सबाट हामीले सेभरल टाइप अफ कस्टहरू घटाउँछौँ, एक्सेप्ट दिज 4 एक्सपेन्डिचर, यो चारवटा खर्चहरू बाहेक सबै प्रकारको खर्च हामीले घटाउँछौँ सब्ट्र्याक्सन मेथडमा। एडिटिभ मेथडमा के गर्छौँ त, यो चारवटा खर्चलाई हामीले जोड्छौँ। सो वाट अमाउन्ट अफ वेजेस एन्ड स्यालेरिज वी हेभ पेड, वाट अमाउन्ट अफ ट्याक्सेस वी हेभ पेड टु गभर्नमेन्ट, what is the amount of interest and dividend paid to supplier of capital, and how much we have provided for depreciation, amortization and reinvestment like return earning. अब यो चारवटा कम्पोनेन्टलाई जोडेर पनि नेट भ्यालु एडेड आउँछ। अनि यो नेट एडेड भ्यालु चाहिँ हाम्रो अगाडिको फर्मुलामा युज भएको भ्यालु हो, दिस वान। ओके, अब एउटा काम गरौँ न यो बुझ्नको लागि। फर्स्ट अफ अल ओके, लेट मी भनेपछि यहाँनिर वेज डिस्ट्रिब्युसन रेसियो भनेको के हो त, 50% होइन र 5000 डिवाइडेड बाई 10,000, यो 50% हो। नाउ हाउ डु यु इन्टरप्रेट दिस 50%? कम्पनीको नेट भ्यालु एडेडमा इम्प्लोइजहरूले कति कन्ट्रिब्युसन गर्यो, how much employees have contributed in the net value added of the company, that is 50%. Called the wage distribution ratio. 50% उनीहरूले contribute गर्यो। That's why 50% of the net value added has been distributed to employees. हामीले यसरी इन्टरप्रिटेसन गर्ने के यो कुरालाई। Okay, anyways, let us value added of X private limited, Y private limited, Z private limited with additional information are given below. एडिसनल इन्फर्मेसन आर गिभन बिलो। यहाँ तिमीलाई भ्यालु एडेड क्याल्कुलेसन गर्नु पर्दैन, यहाँ हामीलाई क्याल्कुलेट गरेरै दिएछ। यहाँ हेर चारवटा कम्पोनेन्टलाई जोडेको छ भ्यालु एडेड निकाल्नको लागि। त्यो चारवटा कम्पोनेन्ट के छ यहाँनिर हेर, पेमेन्ट टु इम्प्लोइज 24,000, 25,000, 29,000 फर कम्पनी XYZ, अनि पेमेन्ट टु गभर्नमेन्ट 9,000, 11,000, 12,000, कन्ट्रिब्युसन टु क्यापिटल एन्ड लोन भनेको एउटा कन्ट्रिब्युसन टु क्यापिटल सप्लायर हैन, डिस्ट्रिब्युसन टु सप्लायर अफ क्यापिटल भनेको यो चाहिँ यति दिएको छ इन्ट्रेस्ट र डिभिडेन्डको रूपमा। अनि रिटेन प्रफिट फर ग्रोथ, अब यसको रिटेन प्रफिट चाहिँ यसको पोजिटिभ छ, अरूको नेगेटिभ छ हैन। यहाँनिर भने यिनीहरूलाई डिस्ट्रिब्युसन गरिसकेपछि कम्पनीलाई प्रफिट बचेन भन्ने हो कि यो यसको मिनिङ त्यो हुन्छ। अब यहाँनिर हामीले यसबाट यो सबैलाई जोडेर तिम्रो नेट भ्यालु एडेड निकालेको छ है, सबैलाई जोडेर नेट भ्यालु एडेड क्याल्कुलेसन गर्नु पर्दैन, यो दिएकै छ। सर्टेन एडिसनल इन्फर्मेसन्सहरू यहाँ छ, यो एडिसनल इन्फर्मेसनहरू यहाँ छ। नम्बर अफ इम्प्लोइज 5,600, 6,000, 5,250, नेटवर्थ भनेको सेयर होल्डर्स इक्विटी 40 लाख, 40 मिलियन, सरी 52 मिलियन एन्ड 56 मिलियन। टोटल रेभेन्यूज मिन्स टोटल सेल्स रेभेन्यू, कम्पनीको टोटल सेल्स रेभेन्यू 65 लाख। अनि फिक्स एसेट्स 65 मिलियन है, 40 मिलियन, 38 मिलियन एन्ड 42 मिलियन। नम्बर अफ वर्किङ डेज इन अ इयर 350 डेज, 312 एन्ड 300। अब यहाँनिर वी आर गोइङ टु क्याल्कुलेट सेभरल टाइप्स अफ भ्यालु एडेड रेसियो। हामीले विभिन्न प्रकारको भ्यालु एडेड रेसियोहरू यहाँनिर
क्यालकुलेट गर्छौँ। तिमीलाई यो भ्यालु एडेड रेसियोको मैले डिटेलमा भ्यालु एडेड रेसियो त जे बनाए पनि हुन्छ, यो प्रत्येक इनपुटहरुकोलाई भ्यालु एडेडसित रिलेट गरेर रेसियो बनाउन सक्छौँ। जस्तै नेट भ्यालु एडेड, इफ यु आर गोइङ टु रिलेट नेट भ्यालु एडेड टु द इम्प्लोइज, देन इट कॉल भ्यालु एडेड पर इम्प्लोइ, नेट भ्यालु एडेड पर इम्प्लोइ. If you relate net value added to the net worth, then this is called net value added to net worth ratio भने पनि हुन्छ यसलाई. अनि नेट भ्यालु एडेडलाई जेसँग रिलेट गराए पनि हुन्छ. अब यो कुराहरुसित रिलेट गराएर हामीले के गर्छौं, विभिन्न प्रकारको रेशियो क्याल्कुलेट गर्छौं, and on the basis of that ratio we are going to make an interpretation which company has the better performance. जस्तै एक्जाम्पलको लागि फर्स्ट अफ अल हामीसँग नम्बर अफ इम्प्लोइज यहाँ छ भने, हैन, नम्बर अफ इम्प्लोइज छ भने we can calculate net value added per employee. Okay, so this is given by यहाँनिर हेरौं. Okay, now we calculate net value added per employee. अब net value added per employee भनेको के हो त? What is this? This is equal to, मैले यहाँ सिन्टेक्स टाइप गरेँ इक्वेसनको. Net value added per employee भनेको के त? This is equal to net value added, हैन, net value added. I hope you remember the formula, divided by number of employees. Number of employees. यो गर्यो भने तिम्रो net value added per employee आउँछ. Okay. Now you can calculate this for company X and company Y. Company Y, X, Y, and Z. Okay, for company X, net value added per employee, I am just copying it. Net value added per employee. This is equal to, what is the net value added for company X? Company X ko net value added sa timro 35,000. Is it? So this is rupees 35,000. मैले यो इक्वेसनमा सिन्टेक्समा टाइप गर्दाखेरि यस्तो हुन्छ. यो कमा भन्दा यताको चाहिँ न्युमेरेटर हो, कमा भन्दा पछाडीको चाहिँ डिनोमिनेटर हो भन्ने बुझ्नु है यो यसमा. अनि नम्बर अफ इम्प्लोइज हाम्रो कति छ? व्हाट इज द नम्बर अफ इम्प्लोइज? नम्बर अफ इम्प्लोइज इज 5600 इम्प्लोइज आर देयर. सो नाउ you can simply divide it. यसलाई डिवाइड गर्दाखेरि मेरो क्याल्कुलेटरमा 6.25. 6.25. Okay, rupees 6.25. हैन. अब similarly we can calculate for company Y. Company Y को लागि हामीले क्याल्कुलेट गर्यौं. मीरा पौडेल बोल्ला आछ क्या? कनेक्सन लुज भयो. Net value added per employee for company Y. Again, I am just doing it. So net value added for company Y is 39,000. I am making it 39,000. And the number of employees for this company is 6,000. I am making it 6,000. Okay. कति हुने भयो? 6 × 36 6.5. Yes. And again you can calculate net value added for company Z. For company Z, यहाँ यसलाई मैले Z बनाए. Company Z. Net value added per employee, this is equal to, what is the net value added for company Z? It is 42,000. Look your question, right? And the number of employees is 5,250. 5,250. Okay. 8 ounce, sir. 38 ounce. Okay. अब हेरौँ है यहाँनिर मैले अब पहिला हामीले यहाँ के क्याल्कुलेसन गर्यो भन्दाखेरि यसलाई डिटेलमा लियौँ. क्याल्कुलेसन अफ भ्यालु एडेड पर इम्प्लोइ, यो हामीले क्याल्कुलेट गर्यौँ पहिला. ठिक छ नि? भ्यालु एडेड पर इम्प्लोइ यो चाहिँ कम्पनी एक्स को, company X को, company Y, company Z को. Okay. Now you are going to interpret the performance of company X, Y, Z by using this value added. Right? So what can you say about the performance of the company? Which company has
better labor productivity. जेट कम्पनीको जेट कम्पनीको लेबर प्रोडक्टिभिटी के छ बेटर छ किनकि by employing or by using one employee it has generated ₹8 in net value. Okay ना त्यो हामीले यहाँनिर के हेर्न सक्छौँ यसलाई कसरी इन्टरप्रेट गर्न सक्छौँ भन्दाखेरि the labor productivity font अलि ठुलो गरौँ the labor productivity in terms of net value added per employee is higher for firm Z. The labor productivity in terms of net value added per employee is higher for firm Z. So firm Z is said to have productive utilization of its human resources. हामीले यसरी बुझ्नु पर्यो यो मैले इन्टरप्रिटेसन गर्न पनि सिकाएको हो के ठीक छ नि the labor productivity in terms of net value added per employee is higher for company Z को बढी छ हैन so firm Z is said to have productive utilization of its human resources than other firms. यसलाई हामीले यसरी इन्टरप्रिटेसन गर्ने मैले ठुलो बनाइदिएँ देख्न सजिलो हुन्छ कुरो बुझिरहेछ नि अब यो क्याल्कुलेसन पछि तिमीले त्यहाँनिर एकचोटि हेर त जस्तै अर्को तिमीले रेसियो के क्याल्कुलेट गर्न सक्छौ भने नेट वर्थ दिएको छ अब तिमीले नेट भ्यालु एडेड डिभाइडेड बाइ नेट वर्थ हैन क्याल्कुलेसन गर्न सक्छौ त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि नेट भ्यालु एडेड पर रुपी अफ नेट वर्थ भन्ने बुझिन्छ त्यसलाई के भन्छौँ भन्दा त्यसलाई हामीले यस्तो भन्छौँ यो आज यसो गरौँ है यो टाइम सकिएपछि हामी अर्को जोइन नगरौँ मैले यहाँ अर्को क्याल्कुलेसन के गर्ने भनेर यसो खाली बताइदिनु मात्र खोजे हो जस्ट लुक इन्टु दिस जस्तै हामीले नेट भ्यालु एडेडलाई नेट वर्थसित रिलेटेड गर्यो भने क्याल्कुलेसन अफ नेट भ्यालु एडेड नेट वर्थ यो पर रुपी अफ नेट वर्थमा नेट भ्यालु एडेड कति छ भनेर हामीले क्याल्कुलेसन गर्ने यसलाई क्याल्कुलेट गर्नको लागि फर्मुला सिम्पल छ नेट भ्यालु एडेड डिभाइडेड बाइ नेट वर्थ गर्ने हैन नेट भ्यालु एडेड डिभाइडेड बाइ नेट वर्थ अब यसले के दिन्छ ल भन त बाबु नेट भ्यालु एडेड पर रुपी अफ नेट वर्थले के दिन्छ नेट भ्यालु एडेड पर रुपी अफ नेट वर्थले के दिन्छ यसले हामीलाई के दिन्छ भन्दाखेरि 1 रुपी इक्विटी क्यापिटल युज गर्दा कम्पनीको भ्यालु एडिसन कति भएको छ भने दिन्छ व्हाट इज द भ्यालु एडिसन नेट भ्यालु एडिसन फर पर रुपी अफ इक्विटी क्यापिटल युज्ड बाइ द कम्पनीले 1 रुपैयाँको इक्विटी क्यापिटल युज गर्दा कति नेट भ्यालु एडेड जेनेरेट गरेको छ भन्ने हुन्छ जस्तै कम्पनी एक्स को हामीले क्याल्कुलेट गर्नु पर्यो भने कम्पनी एक्स को फर एक्जाम्पल what is the net value added is we calculated is rupees 35,000 हैन अनि net worth what is the net worth of the company you can see in the second table net worth is यो 35,000 उ रहेछ है यसलाई मैले यसो गरे यो माथि तीनटा फिगर रहेछ डेसिमल पछि सो यु राइट तीनटा फिगर 0 रुपीस 1000 भन्ने छ हैन फर्स्ट टेबलमा के फर्स्ट टेबलको हेडिङमा लेख्दा रुपीस 1000 भनेछ तीनटा 0 हामीले थप्यौं अनि त्यहाँनिर अनि अघि हामीले निकालेको जुन 6.25 6.5 अनि 8 भनेर जुन निकालेछौं नि त्यो पनि 1000 मा हो है त्यसलाई 1000 मा लेख्नु पर्छ डिवाइडेड बाइ नेट वर्थ कति छ नेट वर्थ चाहिँ 40 मिलियन छ रुपीस 40
1 2 3 4 5 6 मिलियन ल यसलाई हामीले क्याल्कुलेट गरिदिउँ त कति आउँछ कति आयो मेरो कति आयो भन्दाखेरि 40 मिलियन